संसार दुःखमय छ। दुःखको मूल कारण भनेको तृष्णा हो। तृष्णालाई त्याग्न सकिन्छ। तृष्णालाई त्यागेपछि मात्र दुःखबाट छुटकारा मिल्दछ र निर्वाण अर्थात् शान्ति प्राप्त हुन्छ। संसारलाई यस्ता महाज्ञानको उपदेश दिने विश्व शान्तिका महानायक भगवान बुद्धको जन्म नेपालमा भएको हो। नेपालको लुम्बिनीमा जन्मिएर बोधगयाबाट ज्ञान प्राप्त गरी सारनाथमा आफ्ना शिष्यहरूलाई धर्म प्रवचन दिनुभएको थियो भगवान बुद्धले। भगवान बुद्ध एक युग पुरुष हुनुहुन्छ। यस्ता महात्मा पुरुषले जन्म लिएको नेपाल भूमि अत्यन्तै पवित्र छ। त्यसैले यस्तो पवित्र भूमिमा एकपटक पाइला टेक्न संसारभरका मानिसहरू लालायित हुने गर्दछन्। भगवान बुद्धको गुणगान जति नै गाए पनि कमी नै हुन्छ। त्यसैले भगवान बुद्धका अनुयायी हामी बुद्धलाई कोटि कोटि नमन गर्दछौँ र उहाँको शरणमा पर्दछौँ। बौद्ध धर्मको दर्शन सम्बन्धी प्रचार प्रसार गर्दै यसको संरक्षण र सम्वर्धन गर्नुका साथै अध्ययन अध्यापन र विभिन्न पूजापाठ गर्दै विश्वमा शान्तिको सन्देश फैलाउने पवित्र उद्देश्यले स्थापना गरिएको हो श्री पल्युल साङगाक छोलिङ गुम्पा। समुद्री सतहबाट 2032 मिटर उचाइमा अवस्थित यो गुम्पा प्रदेश नम्बर 1 अन्तर्गत इलाम जिल्लाको माई जोगमाई गाउँपालिका वडा नम्बर 1 नयाँ बजार शङ्खाबुङमा पर्दछ। करिब 135 वर्षभन्दा पुरानो यो गुम्पालाई इलाम जिल्लाकै धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको गुम्पाका रूपमा चिनिन्छ। विक्रम सम्वत 1940 सालमा स्थानीय गाउँवासीको पहलमा 3 तले गुम्पा स्थापना भएको थियो। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पले उक्त 3 तले गुम्पाको भवन पूर्ण रूपमा क्षति हुन पुग्यो। क्षतिग्रस्त गुम्पालाई गाउँलेहरूले नै पुनर्निर्माण गरेका थिए। नेपालमा गएको विक्रम सम्वत 2072 सालको महाविनाशकारी भूकम्पले गुम्पालाई फेरि पनि पूर्ण रूपमा क्षति पुर्याएको हुनाले हाल यो गुम्पाको पुनर्निर्माण कार्य भइरहेको छ। नेपाल लगायत विश्वमा रहेका समस्त प्राणी जगतको सुख शान्ति र विश्व जगतमा शान्ति फैलियोस् भन्ने पवित्र उद्देश्यले पल्युल साङगाक छोलिङ गुम्पामा विश्व शान्ति पूजाको आयोजना हुने भएकाले दक्षिण भारतको महेश्वर नाम्रोलिङ गुम्पाका प्रमुख धर्मगुरु परम पूजनीय श्रद्धेय श्री खिन्टुल ग्याङ्खाङ रिम्पोछेज्यूलाई गुम्पामा निमन्त्रणा गरिएको थियो। नेपाल भ्रमणमा रहनुभएको श्रद्धेय खिन्टुल ग्याङ्खाङ रिम्पोछेले यस्तो पवित्र कार्यमा शरीक हुनका लागि गरिएको निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुभएको थियो। श्रद्धेय खिन्टुल ग्याङ्खाङ रिम्पोछे साथै सेङ्डाक टुल्कु 2076 वैशाख 24 गते नेपालको राजधानी काठमाडौँ स्थित त्रिभुवन विमानस्थलको आन्तरिक उडान भएर झापाको चन्द्रगढी विमानस्थलमा अवतरण हुनुभएको थियो। झापा विमानस्थलमा अवतरण भइसकेपछि पल्युल साङगाक छोलिङ गुम्पाका लामागुरु, आयोजक समितिका पदाधिकारी लगायत श्रद्धालु भक्तजनहरूद्वारा श्रद्धेय रिम्पोछेको स्वागत गरिएको थियो। चन्द्रगढी विमानस्थलबाट रिम्पोछे र्यालीसहित केही समय विश्राम र भोजनका लागि झापाको चारालीमा पाल्नु भएको थियो। चारालीमा रिम्पोछेलाई त्यहाँका शेर्पा समुदायले भव्य स्वागत गरेका थिए।
विश्राम पश्चात श्रद्धेय धर्मगुरु सहितको र्याली चारालीबाट इलामको नयाँ बजारतर्फ अगाडि बढेको थियो। झापाको बुधबारे बर्नी चिया कमान सुनमाई हुँदै यात्रा अगाडि बढिरहेको छ। इलामको रोङ गाउँपालिकाको जोरखलस र हर्कटेसम्मको यात्रा पनि त्यत्तिकै रमणीय छ। कन्यामको रमणीय चिया बगानको मनै लोभ्याउने सुन्दर दृश्यको मजा लिँदै छिनमै आउने छिनमै हराउने कुहिरोको घुम्टोलाई छिचोल्दै जाँदाको मजा नै छुट्टै छ। अर्कोतर्फ स्थानीय श्रद्धालु भक्तजनहरूले ठाउँ ठाउँमा रिन्पोछेको श्रद्धा भक्तिपूर्वक गरिएको स्वागतले धार्मिक सद्भावको अनुभूति गराएको थियो। यात्रा अघि बढ्ने क्रममा शीतल र स्वच्छ हावासँगको स्वर्गीय आनन्द लिँदै चिया बगान छिचोल्दै जाँदा फिक्कल बजार पुगिन्छ। फिक्कल बजारमा पनि रिन्पोछेलाई स्थानीयले भव्य स्वागत गरेका थिए। यात्रा अगाडि बढ्दै जाँदा बरबोटे, रङफोक, ढोडे, मयुङ खोला हुँदै सूर्योदय नगरपालिका र माई जोगमाई गाउँपालिकाको सिमाना जोगमाई खोलाको सङ्गमस्थल पार गर्दै माई जोगमाई गाउँपालिकाको नयाँ बजारबाट र्याली श्री पल्युल साङाक छोलिङ गुन्पामा प्रवेश गरेको थियो। गुन्पा स्थलमा लामा गुरु लगायत श्रद्धालु भक्तजनको उत्साहजनक उपस्थितिमा श्रद्धेय धर्मगुरु खिन्टुल ग्याङखाङ रिन्पोछेज्यूको भव्य स्वागत गरिएको थियो।
गुम्पाभित्र प्रवेश गरिसकेपछि श्रद्धेय रिम्पोछेले दीप प्रज्वलन गर्नुका साथै बुद्ध भगवानलाई खादा अर्पण गर्नुभएको थियो। तत्पश्चात सबै लामा गुरुहरूले मन्त्रोच्चारण गर्नुभएको थियो। श्रद्धेय रिम्पोछेलाई गोन्पाका लामा गुरुले मेडल अर्पण गर्नुभएको थियो। साथै स्थानीय शेर्पा समुदायले रिम्पोछेलाई चिया र खाताद्वारा स्वागतका साथै दर्शन भेट गरेका थिए। इलामको माई जोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारको शङ्खाबुङमा अवस्थित श्री पल्युल साङाक छोलिङ गोन्पालाई विश्व शान्ति पूजाको यो पवित्र अवसरमा अत्यन्तै मनमोहक ढङ्गले सजाइएको थियो। गोन्पाको भित्री भागमा बौद्ध धर्मसँग सम्बन्धित देवताका तस्बिरहरू एवं थान्का राखिएको थियो। यस्तै गरी पूजाको लागि विभिन्न आकृतिका तोर्माहरू बनाएर सजाइएको थियो। 2076 साल वैशाख 25 गते बिहान सबेरैदेखि श्री पल्युल साङाक छोलिङ गोन्पाभित्र बौद्ध धर्म मन्त्रोच्चारणको पवित्र ध्वनि गुन्जिरहेको थियो। बिहानैदेखि श्रद्धेय सेङ्डाक टुल्कु लगायतका लामा गुरुहरूले बिहानको पूजापाठको सुरुवात गर्नुभएको थियो। आयोजक समितिका पदाधिकारी लगायत स्वयंसेवकहरू कार्यक्रमलाई व्यवस्थित बनाउनका लागि सबैजना आफ्नो काममा व्यस्त देखिन्थे। श्रद्धेय धर्मगुरु श्री खिन्टुल क्याङखाङ रिम्पोछेज्यूले 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त गोन्पाको पुनर्निर्माण हुँदै गरेको श्री पल्युल साङाक छोलिङ गोन्पाको अवलोकन भ्रमण गर्नुभएको थियो। दिउँसोको भोजन सकिसकेपछि श्रद्धेय धर्मगुरु श्रद्धेय खिन्टुल क्याङखाङ रिम्पोछेज्यू गोन्पाभित्र पाल्नु भएको थियो। गोन्पामा लामा गुरुहरू लगायत श्रद्धालु भक्तजनहरूको निकै बाक्लो उपस्थिति रहेको थियो। वाङ अभिषेक कार्यक्रम भएकाले श्रद्धेय रिम्पोछेले सर्वप्रथम महान निधिपति रिगजिन ज्याछुन निङपोद्वारा निधि अथवा तेरबाट निकाल्नु भएको याङजाप कोन्चोक जिदुईको वाङ अभिषेकको विषयमा अमृतमय धार्मिक प्रवचन प्रदान गर्नुभएको थियो। यसलाई नेपाली अनुवाद खिन्पो गावाङ पेमाले गर्नुभएको थियो। यस गुम्बाका कार्यसमितिहरूले जुन यो प्रस्ताव राख्नु जस्तै गरी रत्न समुदाय अथवा त्रिरत्न बुद्ध धर्म सङ्घ त्रिरत्नको समुदाय अभिषेक यो भएको अभिषेक प्रदान गरिदिएको प्रस्ताव राखे। जस्तै गरी यसमा आज जुन
उपस्थित हुनुभएका तुल्कु रिम्पोछे, थेन्पो, गोविन्द आचार्य र समुदायभित्रहरू त्यस्तै गरी वानमा दाजुभाइका दिदीबहिनीहरू जिन्दा याजमानहरू सबैसँग उपस्थित हुनुभएकोमा सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन प्राप्त गर्न चाहन्छु। विशेष गरी यो जुन अहिले नयाँ पुनर्निर्माण भइरहेको गुम्बाका जुन अध्यक्ष पेम्पा लामा र लगायत सबै खेमको र यहाँका लोकेलहरू जरिले यो पुनर्निर्माण गर्न गइरहेको छ र मैले सुनेको छु गुम्बा मात्रै नभएर बाटो पनि बनाउँदैछ भनेर सुनेको छु र यसका लागि यस गुम्बाका कार्य समितिहरूलाई मेरो विशेष हार्दिक अभिवादन गर्न चाहन्छु। सामान्यमा भगवान गौतम बुद्ध यो संसारमा पाल्नु भएर र निर्माण हुनु भएर अहिले लगभग 2500 वर्ष बितिसकेको छ। यो भगवान गौतम बुद्धसँग मात्रै नभएर नेपाल चाहिँ योभन्दा अगाडिको बुद्ध दिपाङ्करसँग पनि धेरै सम्बन्धित भएको र बुद्ध दिपाङ्कर पछाडि भगवान गौतम बुद्ध र त्यस्तै गरी गुरुपद्म समूहसँग पनि नेपालमा धर्म र संस्कृतिसँग धेरै सम्बन्ध भएको इतिहासले स्पष्ट रूपमा बताउँछ र त्यति मात्रै नभएर गुरुपद्म समूह तिब्बतमा भोटमा पाल्नु हुँदाखेरि नेपालमा धेरै वर्षसम्म बसेर साधना गरेर गुरुपद्म समूहले यस नेपालमा रहनुभएका हिमालयन जातिहरूलाई धर्म देखाउन र शिक्षा दिनुभएको कारणले गर्दाखेरि हाम्रो पुर्खादेखि नै लिएर प्राचीन कालदेखि नै हाम्रो पुर्खाहरू र अहिले हाम्रो कालसम्म गुरुपद्म समूहको शिक्षा दीक्षा र धर्म देखाउनसँग सम्बन्ध भएको स्पष्ट छ। सूत्र र शास्त्रहरूमा यसरी उल्लेख गरेको छ जो गुरुपद्म समूहको चरणमा सम्बन्ध छ त्यो सबै प्राणी र मानव जातिहरू कहिले पनि दुर्गतिको रूपमा जन्म लिने छैन र मोक्षको उच्च रूपमा जन्म लिनेछ भनेर बताउनु भएको। जस्तै गरी श्रद्धेय रिम्पोछेले याङजाप कुञ्चोक चिदुईको वाङ अभिषेकको साधना पूजा गर्नुभएको थियो। वाङ अभिषेक पूजाको समयमा मेन्डल अर्पण गर्नुपर्ने बौद्ध धर्मको धार्मिक प्रचलन अनुसार श्रद्धेय रिम्पोछेलाई मेन्डल अर्पण गरिएको थियो। आदरणीय धर्मगुरु छोक्टुल ग्याङखाङ रिम्पोछेज्यू सुरुमा दक्षिण भारत महेश्वरका श्रद्धेय धर्मगुरु पेमा नोर्बु रिम्पोछे ज्यूद्वारा निर्माण गर्नुभएको गुम्बामा अध्ययन गर्नुभएको थियो। उहाँले आफ्नो अध्ययन पुरा गरिसकेपछि सोही गुम्बामा लामो समयसम्म शिक्षकको भूमिका निभाउनु भएको थियो। इस्वी सम्वत 2008मा परम पूजनीय गुरु पेमा नोर्बु रिम्पोछेज्यू परिनिर्माण हुनुभए पश्चात सोही गुम्बाका खेन्पो टुल्कु तथा सम्पूर्ण लामाहरूको अनुरोधमा उहाँले गुरु पेमा नोर्बु रिम्पोछेज्यूको भूमिका ग्रहण गर्नुभएर गुरु हुँदाको क्रियाकलाप जस्तै गरी उहाँले पनि अहिले सोही अनुरूप बौद्ध धर्मको प्रचार प्रसारको लागि महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुभएको छ। रिम्पोछेले संसारका विभिन्न देशहरू ताइवान, सिङ्गापुर, भुटान जस्ता थुप्रै देशहरूमा पाल्नु भएर धार्मिक प्रवचन वाङ अभिषेक प्रदान गर्दै आउनुभएको छ।
कार्यक्रममा गोन्पाकु विद्यालय हिसे हुसिल सेरप रडिलिङमा अध्ययनरत उत्तीर्ण विद्यार्थीहरूलाई श्रद्धेय रिम्पोछेको बाहुलीबाट पुरस्कार तथा खादा दिनुभएको थियो। श्री पल्युल साङाक छोलिङ गोन्पाको भित्र बाहिर सबैतिर भक्तजनहरूको उल्लासमय उपस्थिति रहेको थियो। सबैजना वाङ अभिषेकको पर्खाइमा आतुर देखिन्थे। वाङ अभिषेक ग्रहण गर्नका लागि माई जोगमाई गाउँपालिका लगायत अन्य विभिन्न गाउँ बस्तीबाट उपस्थित भएका थिए श्रद्धालु भक्तजनहरू। वाङ अभिषेक साधना पूजा सकिसकेपछि उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई रिम्पोछेको बाहुलीबाट वाङ अभिषेक प्रदान गर्नुभएको थियो। Bodhisattva
पलिउल साङाक छोलिङ गोन्पामा सम्पन्न भएको उक्त धार्मिक कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनमा स्थानीय सरकार, विभिन्न सङ्घ संस्था, देश विदेशमा रहनुभएको महानुभावहरू, धार्मिक लामा गुरुहरू, स्वयंसेवक, सुरक्षा निकाय लगायत सम्पूर्णको आर्थिक, भौतिक, बौद्धिक र नैतिक सबै किसिमको सहयोगको कारणै सम्भव भएको हुनाले आयोजक परिवार सम्पूर्णमा हार्दिक धन्यवाद प्रकट गर्दछ। वाङ अभिषेक कार्यक्रम सम्पन्न भइसकेपछि मनोरञ्जनका लागि विविध सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरेको हुनाले श्रद्धेय धर्मगुरु खेन्टुल गेङखाङ रिम्पोछेज्यू, सेङडाक टुल्कु लगायत खेन्पो र लामा गुरुहरू उक्त कार्यक्रममा आसीन हुनुभएको थियो। कार्यक्रममा बोल्दै माई जोगमाई गाउँपालिकाका प्रमुख जित बहादुर राईले गुम्बा भनेको धार्मिक स्थल हो, यसको संरक्षण एवं सम्वर्धनमा हामी सबै लागि पर्दछ र यसका लागि स्थानीय सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। हाम्रो माइजोकमाई गाउँपालिकाको एउटा धार्मिक पर्यटनको हिसाबले, धर्मको हिसाबले, सँगसँगै यो धार्मिक पर्यटनको हिसाबले यो माइजोकमाई गाउँपालिकाको मात्रै नभएर यो इलाम जिल्लाकै राष्ट्रमा एउटा परिचित यो धार्मिक स्थल हो। यो धार्मिक स्थलको जति हामीले उन्नति गर्न सक्यौँ, जति यसलाई विकास गर्न सक्यौँ, जति यसलाई अगाडि बढ्न सक्यौँ, हाम्रो माइजोकमाई गाउँपालिकाको एउटा जनताको पक्कै पनि यसले उद्धार गर्नेछ र यस क्षेत्रमा हामीले चाहेको विकास, हामीले चाहेको शान्ति, हामीले चाहेको समृद्धि पनि यसको माध्यमबाट हामी प्राप्त गर्न सक्छौँ र यसलाई जोगाउनु, यसको संरक्षण गर्नु र यसको सम्वर्धन गर्नु जुन हाम्रो एउटा दायित्व हो, जुन एउटा जिम्मेवारी हो, त्यो दायित्वबाट सम्पूर्ण यस भेगको जनसमुदाय हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी बीचको एउटा सहकार्य, समझदारी र साझा एउटा एकताको साथ हामीले अगाडि बढ्नुपर्ने एउटा जरुरी छ। त्यसैगरी खेन्पो गावाङ पेमाले बुद्ध धर्मसँग सम्बन्धित भनाइहरू राख्नु भएको थियो। गुम्बाहरू पुनर्निर्माण हुँदाखेरि चाहिँ यो भगवान गौतम बुद्धको पालादेखि नै हामी लामाहरूले गर्ने होइन, यसमा जिन्दा दाताहरूको भूमिका निभाएर मात्रै गुम्बा बनिनेछ र गुम्बा पुनर्निर्माण हुँदाखेरि यसको पुण्य चाहिँ चक्रवर्ती राजाको रूपमा जन्म लिन्छ भनेर शास्त्र र सूत्रहरूमा लेखिएको छ। यो सत्य हो, यो पक्का हो। आज हाम्रो सामु गुरु पेन्डो रिम्पोछे स्वयं नभए पनि उहाँको हृदय धर्मपुत्र प्रतिनिधिको रूपमा र त्यस्तै गरी
उहाँको हृदय पुत्र खेन्टुल क्याहानुबुचेज्यू यहाँ स्वयं उपस्थित हुँदा हामीलाई गुरु पेनरुम्बुचे स्वयं उपस्थित भएको गर्व लागिरहेको छ। श्री पल्युल साङाक छोलिङ गोन्पाका लामा पेम्बा शेर्पाले गुम्बाको संरक्षणमा गुम्बा परिवार मेहनतका साथ लागि परेको र यसको पुनर्निर्माणमा धार्मिक आस्थावान महानुभावहरूले सहयोग पुर्याउनु भएको र यसलाई पूर्णता दिनको लागि अझै पनि सबैजनाको सहयोगले मात्र सम्भव हुने कुरा बताउनु भएको थियो। र सालुगढाबाट काठमाडौँबाट र इलाम यो सम्पूर्ण माइचोकमै गाउँपालिकाबाट सहयोग गर्ने जिन्दादाताहरूलाई एकमुष्ट सबैजनालाई अनि गुम्बामा सहयोग गरिदिनु भएको तपाईँको सहयोगले गर्दाखेरि आज हाम्रो यस माइचोकमै गाउँपालिका यो पहिले साङा छिलिङ गुम्बाको यो गुम्बा निर्माण काम धेरैभन्दा धेरै अगाडि बढिरहेको छ। यो सबै तपाईँको सहयोगले गर्दाखेरि हाम्रो गुम्बा यहाँसम्म पुगेको सबैलाई अनि हामी यो गुम्बाको तर्फबाट अनि सबैलाई अनि ट्रस्टीले र सबैलाई धन्यवाद थुजेसे भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। बेलुकी पख मनोरञ्जनका लागि गरिएको विविध सांस्कृतिक कार्यक्रममा नेपालका ख्यातिप्राप्त कलाकार डोमा हिल्मो, इन्द्र गुरुङ, डोमा शेर्पा, दासाङमु शेर्पाले उपस्थित सबैलाई भरपूर साङ्गीतिक मनोरञ्जन दिनुभएको थियो। स्थानीय कलाकारहरूले पनि सांस्कृतिक प्रस्तुति गरेर कार्यक्रमलाई त्यत्तिकै रोमाञ्चक बनाएका थिए। कार्यक्रममा इलामका विभिन्न गाउँबाट जनमाहौलको उल्लासमय उपस्थिति रहेको थियो। साँझपख नेपालकै पहिलो डिजे तेन्जिङको डिजे सेसनमा छमछम्ती नचाउँदै कार्यक्रमको समापन गरिएको थियो। हामी मिलेको छ र कराउने औँठीराको मत इलामतिरको औँठीराको मत इलामतिरको श्री पल्युल साङाक छोलिङ गोन्पा पुनर्निर्माण कार्य सम्पन्न गर्नका लागि इच्छुक दानदाताहरूमा 1 थुकी सुकी 100 थुकी नदी भनेको जस्तै सबैजनाको सानो सहयोगले पनि धेरै हुने भएकाले यस पुण्य कार्यमा धर्मप्रति आस्थावान महानुभावहरूले आफूले सकेको सहयोग गरिदिनु हुनका लागि श्री पल्युल साङाक छोलिङ गोन्पा पुनर्निर्माण समिति विनम्र अनुरोध गर्दछ। भवतु सर्वमङ्गलम्।